नमस्कार दर्शकबिन एपी ट्रेड टकमा यहाँहरूलाई स्वागत छ। कार्यक्रमको यो श्रृङ्खलामा हामी अर्थतन्त्रमा निजी क्षेत्रको भूमिकाको सेरोफेरोमा रहेर संवाद गर्नेछौँ। अतिथि हुनुहुन्छ निजी क्षेत्रको अग्रणी संस्था नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्ल। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई। हस् धन्यवाद। यहाँले निजी क्षेत्रको अग्रणी संस्था चेम्बरको नेतृत्व लिएको डेढ वर्षभन्दा बढी समय बित्न लाग्यो। यो बिचमा कोभिडको त्यस्तो अवस्थाबाट अघि बढ्दै गर्दाखेरि अहिले चाहिँ व्यवसायी निजी क्षेत्र समग्र निजी क्षेत्र कुन मनस्थितिबाट चलिरहेको छ? अहिले समग्र हाम्रो देशको चाहिँ अर्थतन्त्रको चाहिँ सूचक चाहिँ प्रायः चाहिँ नेगेटिभमै छ, होइन? मैले चाहिँ उद्योग व्यवसाय सुरु गरेको मोटामोटी 35 वर्ष भयो कि यो वर्ष जस्तो यो तरलताको अभाव, एउटा चाहिँ उद्यमी व्यवसायलाई हुनुपर्ने सहजीकरण, सरलीकरण, ब्याज दरका कुराहरूले गर्दाखेरि थुप्रै चुनौती चाहिँ अहिले भोग्नु परेको अवस्था छ। नजिकैको चाहिँ तपाईँको दसैँ चाड आइरहेको अवस्था छ भनेदेखि सम्पूर्ण उद्यमी व्यवसायको चाहिँ कारोबार हुने एक्टिभिटी चाहिँ अलिकति सुस्त छ। विगत वर्षहरूमा जस्तो कोभिडकै टेनरमा त नभनौँ कि त्योभन्दा अगाडि जुन एउटा नर्मल अवस्थामा थियौँ 75-76 साल जस्तो, त्यो अवस्थामा हामी छैनौँ र चाहिँ प्रायः प्रायः उद्यमी व्यवसाय चाहिँ अलिकति सङ्कटतिरै छन् र चाहिँ आम चाहिँ उपभोक्तालाई पनि अहिले महँगीको मार परेको अवस्था छ। यसलाई चाहिँ कसरी व्यवस्थित गर्ने र यसलाई चाहिँ आउने चाहिँ यो सरकारको राष्ट्र बैङ्कको मौद्रिक नीतिले अलिकति चाहिँ एड्रेस गरिनुपर्दछ भन्ने कुरा चाहिँ राख्न चाहन्छु। यहाँले भन्नुभयो कि नीतिहरूले पनि केही गर्नुपर्छ भनेर। अब मौद्रिक नीति पनि आयो, बजेट पनि भर्खरै आएको छ, अर्थनीति पनि आएकै छ, नयाँ आर्थिक वर्षको भर्खर 2 महिना बित्दैछ, तेस्रो महिना लाग्दैछ भनेपछि अब नीतिगत रूपमा त्यस्तो गरिनै पर्ने त के छ? जुन एउटा हाम्रो यो 79-80 जुन बजेट आएको छ, होइन, त्यसमा चाहिँ सरकारले एउटा जिडिपी ग्रोथ चाहिँ 8% र चाहिँ यो मुद्रास्फीतिलाई चाहिँ 7% कायम गर्ने भन्ने जुन कुरा थियो, त्योको चाहिँ मिल्ने गरी चाहिँ मौद्रिक नीति चाहिँ आउनु पर्दथ्यो, होइन? अहिले यसपालि आएको मौद्रिक नीति चाहिँ के छ भने अलिकति खसिलो किसिमको भयो, होइन? तरलताको अभाव छ र चाहिँ ब्याज दर चाहिँ एकदम आकाशिएको अवस्था छ। विगत वर्षमा 7.5-8% तिरेकोले आज चाहिँ 13-14% ब्याज चाहिँ बसी भोग्नु परेको अवस्था छ। उद्योग व्यवसाय चाहिँ विगतमा जस्तो चलायमान बनेको अवस्था पनि छैन। विभिन्न किसिमको अब चाहिँ समस्याहरू, होइन, यो रसा र युक्रेनको वारले पनि अब चाहिँ डलर महँगेर हरेक कुरा चाहिँ महँगेको अवस्था छ भनेदेखि यसमा 11 कुरामा आर्थिक सूचक राम्रो गर्नको लागि, होइन, अब ठिक छ, हामीलाई मुलुकलाई चाहिने बिओपी ब्यालेन्स अफ पेमेन्ट चाहिँ त्यो मेन्टेन गर्नुपऱ्यो, त्यसमा दुविधा भएन र चाहिँ त्यसलाई मेन्टेन गरेर हरेक क्षेत्रको उद्योग व्यवसाय चलायमान गर्नको लागि अनि ब्याज दरतिर चाहिँ अलिकति सहजीकरण र चाहिँ सस्तो हुनुपर्नेमा यो मौद्रिकले नीतिले चाहिँ अलिकति महँगिएको अवस्था छ। यसमा मैले के थप्न चाहेँ भन्दाखेरि हाम्रो विगत वर्षहरूमा के थियो भन्दाखेरि हामीले ब्याङ्कमा लोनहरू लिँदाखेरि चाहिँ अब ब्याङ्कसँग भनौँ न उसले जुन एउटा बेस रेट उहाँहरूको हुन्छ त्यसमा लिने प्रिमियम गत वर्ष चाहिँ 0.25 म्याक्सिमम् 1.5% थियो र अलिकति ब्याज दर सस्तो भएको अवस्था थियो भनेदेखि अहिले आएर चाहिँ यो मौद्रिक नीतिमा चाहिँ तपाईँको उद्यमी कृषि महिला यस्ताहरूलाई चाहिँ ससानालाई पनि 2% क्याप लगाइदिएको छ भनेदेखि अन्य उद्योग पर्यटन क्षेत्रमा चाहिँ 4% मिनिमम चाहिँ बेस रेटमा प्रिमियम लिने भन्दा साथै त्यो ब्याज दर चाहिँ स्वात्तै बढेर गएको अवस्था छ र चाहिँ मेरो भनाइ के छ भने यसमा एउटा हाम्रो बेस रेट पनि बढेर गयो, होइन, र यसमा चाहिँ प्रिमियम चाहिँ धेरै भयो। चाहिँ बेस रेट चाहिँ जुन बढ्ने बजारमा लेनदेनको कुराअनुसार डिमान्ड एन्ड सप्लाईमा तलमाथि हुन्छ तर चाहिँ यो प्रिमियमलाई चाहिँ अलिकति सहजीकरण उद्योग व्यवसायलाई गर्नुपर्ने त्यो भएन भन्ने मेरो गुनासो हो। हरेक नीति अब बजेट होस्, अर्थनीतिका कुरा होस् अथवा यता मौद्रिक नीतिका कुराहरू जुन निकायबाट जारी हुन्छ हुने बित्तिकै हाम्रो निजी क्षेत्रले यहाँहरूले संस्थागत व्यक्तिगत रूपमा पनि तत्कालै प्रतिक्रिया जनाइहाल्नुहुन्छ कि उत्साहित भइयो अब त केही हुन्छ भनेर। तर
अलि समय भोगेपछि चाहिँ अनि फेरि यसप्रतिको असन्तुष्टि व्यक्त हुन थाल्छन्। खासमा निजी क्षेत्रले एकदमै वस्तुनिष्ठ धारणा तय गरेर त्यो ढङ्गले अगाडि बढ्न नसकेको किन होइन? हामी वस्तुनिष्ठ धारणा मा तय गरेरै राष्ट्र बैङ्कलाई यस्तो यस्तो किसिमको एउटा मौद्रिक नीति हुनुपर्छ, सरकारले पनि यो किसिमको चाहिँ भनौँ न आर्थिक सूचक सुधारको लागि गरिनुपर्दछ भन्ने पटक पटक हामी संस्थाको रूपमा सुझाएका हुन्छौँ होइन। र त्यो सुझाएको कुराहरू चाहिँ कतिपय कुरा भएन भन्ने हाम्रो गुनासो हो। एकाधुरा कुरा भएको छ, नभएको पनि होइन। ब्याजदरकै कुरामा अधिक कर्जाको माग पनि भइरहेको छ, अहिले पनि धान्न सकिरहेको अवस्था छैन, यहाँले पनि राख्नुभयो, तरलतामा चाप कायमै छ। अझ त्यो ब्याज दर पनि माथि नबढाइदिएको र कर्जालाई अझै अलिकति निरुत्साहित नगरिदिएको हो भनेदेखि त झनै अप्ठ्यारो अवस्था यस्तो हो। कुनै किसिमको एउटा तरलताको अभाव छ भनेदेखि कुनै किसिमको नयाँ प्रोजेक्ट आउँछ भनेदेखि त्यसलाई एउटा फिजिबिलिटी होइन अध्ययन गरेर सम्भव छ कि छैन। यहाँ त कुनै उद्यमीले उद्योगको लागि चाहिँ दरखास्त दिनासाथ तुरुन्तै दिइहाल्ने लोन प्रवाह पनि गरिहाल्ने प्रचलन छ भनेदेखि फिजिबिलिटी चाहिँ छ कि छैन भन्ने कुरा चाहिँ अध्ययन गर्नुपर्छ नयाँ लोन कर्जा प्रवाह गर्दाखेरि होइन। किन भन्दाखेरि अहिले चाहिँ जुन किसिमको एउटा हाम्रो थुप्रै एउटा नयाँ उद्योगहरू आइरहेछ, जस्तै सिमेन्टमा हेरौँ, डन्डीमा भनौँ होइन, हुन त निर्यातमा गऱ्यो भनेदेखि 8% पनि छुट दिने भने सरकारले प्याकेज चाहिँ ल्यायो, तर चाहिँ हामीसँग इस्ट्याब्लिस भएको उद्योग चाहिँ जुन देशको उत्पादन लाई चाहिँ पुग्ने भन्दा पनि त्योभन्दा ज्यादाको उद्योगको लाइसेन्सहरू प्रवाह गरियो कि, यसो चाहिँ अलिकति गरिनुहुन्न। सरकार भनेको मुलुकको गार्जियन हो होइन, र आयो भने यहाँनिर सम्भव छ यहाँनिर छैन भन्ने कुरा जुन एउटा प्रोजेक्ट लोन लिन आउँदाखेरि एउटा चाहिँ सम्भाव्यता अध्ययन गरेर मात्र लगानी गर्नुपर्दछ। नयाँ प्रोजेक्टमा यो थप्न खोजेँ, पुरानोको हकमा हिजो लिइसकेका छ होइन, जुन किसिमले चाहिँ एउटा ब्याङ्किङ च्यानलबाट यति ब्याज हुने, यति हाम्रो चाहिँ कर लाग्ने, यति चाहिँ विभिन्न चाहिँ म्यानेजमेन्ट कस्ट लाग्ने भनेर एउटा प्रोजेक्ट स्थापना गरेको हुन्छ। ट्रेडिङ जस्तो होइन, कुनै उद्योग या चाहिँ हाइड्रो पावर या चाहिँ कुनै टुरिज्म इन्डस्ट्री खोल्दाखेरि यसको चाहिँ इम्प्याक्ट 15-20 वर्षको मास्टर प्लान गरेर चाहिँ हामीले चाहिँ लोन लिएका हुन्छौँ भनेदेखि त्यो बिचबिचमा हरवर्ती यसरी चाहिँ 3-6 महिनामा ब्याजदर वृद्धि गर्दाखेरि आम उद्यमी व्यवसाय सबै नै एकदम मर्कामा परेको अवस्था छ, साथसाथै उपभोक्तालाई पनि महँगी चुलिएर गएको अवस्था छ। यहाँले व्यावसायिक यात्रा व्यापारबाटै सुरु गर्नुभएको थियो, जुन चाहिँ बढाएर अन्तर्राष्ट्रिय व्यापारसम्ममा विस्तार पनि गर्नुभयो। पछिल्लो समयमा त्यसलाई केही डाइभर्सिफाई गरेर अरू क्षेत्रहरू, उत्पादनमूलक क्षेत्र, सेवा क्षेत्र, ती कुराहरूमा पनि लैजाने विभिन्न प्रोजेक्टहरूमा संलग्नता जनाउनु भएको छ। यहाँले चेम्बरको अध्यक्ष बन्दै गर्दाखेरि पनि 1.5 वर्ष अघि आफ्नो एजेन्डामा भन्नुभएको थियो कि यो व्यापारमा रमाउनेबाट उत्पादनमा केन्द्रित हुने एजेन्डा नै अघि सार्नु भएको थियो। त्यसमा आफू सँगसँगै अरू व्यवसायीहरूलाई अगाडि बढाउनमा कस्तो भूमिका निर्वाह गर्नुभएको छ? निश्चित रूपमै हामी जुन किसिमको एउटा सरकारी नीति पनि के छ भन्दाखेरि भन्सारको चाहिँ रेभेन्यूबाट होइन चालु खर्च गर्ने मोटामोटी 47-48% भन्सार रेभेन्यू, र जसले सबभन्दा धेरै कस्टम तिर्छ भन्सार तिर्छ आयात गरेर त्यसलाई एउटा चाहिँ पुरस्कृत गर्ने प्रचलन थियो कि हामी कहाँ, त्यो मोडालिटी धमाधम चेन्ज हुँदैछ। अब चाहिँ सबभन्दा धेरै ट्याक्स दिनेलाई होइन चाहिँ एउटा पुरस्कृत गर्ने प्रथा आयो, र हाम्रो मुलुकको अर्थतन्त्र सबल बनाउनलाई सर्वप्रथम के भने हामी चाहिँ भन्सारको रेभेन्यूभन्दा पनि भिएटी इन्कम ट्याक्स होइन मुलुकले निर्यात प्रवर्धन गरेर त्यताबाट चाहिँ सञ्चालन गर्ने पनि आर्थिक नीति हुनुपर्छ। अब सरकारले पनि अलिकति मोडालिटी चाहिँ फेरेको अवस्था छ। हामी सङ्घ संस्था पनि के छ भन्दाखेरि विगत जस्तो आयातमा मात्र पनि रमाउनु भएन होइन, हाम्रो स्वदेशमा भएको र प्राकृतिक जुन चाहिँ स्रोत र साधन छ त्यसलाई चाहिँ प्रशोधन प्रवर्धन र ब्रान्डिङ गरेर निर्यात पनि गर्नुपर्छ, उद्यमशील बन्नै पर्छ। खानेकुरा जस्तो कुरा होइन, हामी कृषि प्रधान मुलुक, दाल चामल चाहिँ तरकारी भनौँ न, यो त चाहिँ हामीले वर्षको खरबौँ आयात गरेर उपभोग गरिरहेछौँ भनेदेखि हामीले चाहिँ आफूलाई चाहिने होइन जुन डे टु डे चाहिने कुराहरू हामीले नै गर्न सक्ने कुराहरू चाहिँ आत्मनिर्भर बन्नुपर्छ भन्ने कुरा चेम्बरले अभियानको रूपमै
हामीले देशभरि नै हाम्रो एउटा चाहिँ अहिले चेम्बरको चाहिँ जिल्ला प्रदेश पालिका संगठनहरू छ उहाँहरूलाई पनि सक्दो उद्यमशीलताको साथसाथै व्यवसायलाई चलायमान गरौँ भन्ने कुरा चाहिँ हामीले आह्वान गरेका छौँ यो सैद्धान्तिक कुरा भयो आह्वानका कुरा भयो यी कुराहरू भयो त्यसको नतिजा चाहिँ देखिन सकिएको छैन नि वर्षौँदेखि भन्दै आएको छ यस्तो हो यसमा चाहिँ के छ भन्दाखेरि एउटा मुलुकमा उद्यमशीलता वृद्धि गर्नको लागि एउटा सरकारी नीति पनि दरिलो र चाहिँ भरपर्दो हुनुपर्छ र चाहिँ यो नीति चाहिँ हामीले चाहिँ तिन तिन छ छ महिनामा परिवर्तन गरिनुहुन्न भन्ने कुरा कतिपय कुराहरू चाहिँ साइन्टिफिक छ अन्तर्राष्ट्रिय प्र्याक्टिस अनुसार देशको लागि हितमा छ भने त्यो गरौँ लगानी गर्नलाई उद्योग उत्पादन गर्ने कुरामा कुन कुन नीतिले सबभन्दा अप्ठ्यारो अहिले अस्थिर भएका नीति अहिले चाहिँ सरस्वती हेर्दाखेरि यो ब्याज दर चाहिँ फ्रिक्वेन्टली परिवर्तनले गर्दाखेरि उद्योगिक व्यवसाय धेरै मर्कामा छ होइन हुन त अब विश्वव्यापी रूपमै अहिले चाहिँ ब्याज दर चाहिँ मँगिएर गएको अवस्था छ भनेदेखि अरू कन्ट्रीमा चाहिँ एक 1-8% हुने हामी कहाँ चाहिँ 5-6% भयो र फेरि यहाँ हामी कहाँ चाहिँ डुइङ बिजनेस कस्ट पनि अलिक महँगो छ होइन किन हामी एउटा ल्यान्ड लक कन्ट्री भयो एउटा लजिस्टिक कस्ट पनि महँगो हुने त्यस कारण चाहिँ उद्यमशीलमा हामी चाहिँ अगाडि बढ्नलाई दायाँ बायाँ भारत चिन विशाल अब उनीहरूको प्रडक्सन पनि हुने होइन र उनीहरूको चाहिँ मार्केट साइड पनि ठुलो त्यो मुलुकसँग चाहिँ हामीले एउटा कम्पिटिसन गर्न चुनौतीपूर्ण रहेको अवस्था छ लगभग राजनीतिक परिवर्तन 2046 त्यस सँगसँगै नै व्यावसायिक यात्रा सुरु गर्नुभयो यहाँले त्यो बेलादेखि अहिलेसम्म आउँदाखेरि बिचमा एउटा राजनीतिक व्यवस्था नै बदलियो धेरै मन्त्री प्रधानमन्त्री धेरैवटा पार्टीका फरक फरक सरकारहरू सँगसँगै रहेर यहाँहरूले त्यो व्यवहार झेल्दै काम पनि गर्नुभयो खासमा यहाँहरूको भेटघाट बोली व्यवहार ती कुराहरूमा चाहिँ के हुन्छ र अहिले हामीले मुलुकले अपेक्षा गरेको जस्तो वातावरण बनाउनको निम्ति नीतिगत अलमल ती कुराहरूमा किन ध्यान पुग्दैन सरकारको नेतृत्व परिवर्तन भए पनि सरकारले ल्याएका राम्रा राम्रा मुलुकको लागि हिट हुने यस्तो नीतिहरूलाई चाहिँ परिवर्तन गरिनु भएन होइन कतिपय कुराहरू चाहिँ मैले अघि पनि जोडेँ चाहिँ नयाँ छ वैज्ञानिक किसिमको छ त्यसलाई चाहिँ अझ रचनात्मक बनाउन सकिन्छ भने त्यसलाई संशोधन गरौँ अन्यथा चाहिँ हाम्रो देशको नेताजीहरूको एउटा भनौँ न नेतृत्वको लागि डेमोक्रेटिक प्र्याक्टिसमा उहाँले चाहिँ एउटा जनताको मन जित्ने विभिन्न पोलिटिकल पार्टीको होइन फरक फरक एउटा विचारधारा भए तापनि डेमोक्रेटिक प्र्याक्टिसको लागि लिडरसिपको लागि भए तापनि मन त जनताको मन जित्नको लागि भए तापनि त्यो हुनसक्छ डेमोक्रेटिक प्र्याक्टिसमा दलगत कम्पिटिसन हुन्छ त्यो हुनु नै एउटा जनविश्वास पनि जित्नुपर्ने हुन्छ उहाँहरूले होइन त्यसमा हाम्रो कुनै दुविधा भएन हुनुपर्छ ठिक छ तर चाहिँ म एउटा के एउटा आग्रह गर्न चाहन्छु भने तपाईँको यो मिडिया मार्फत चाहिँ एउटा हाम्रो देशको एउटा अर्थतन्त्रलाई चाहिँ एउटा सुधार गर्नको लागि स्थिर गर्नको लागि चाहिँ दलगत धारणा फरक फरक एउटा चाहिँ पोलिटिकल एजेन्डा भए तापनि एउटा आर्थिक एजेन्डामा चाहिँ सबै दलको समान एजेन्डा बनोस् भन्ने कुरा आग्रह गर्न चाहन्छु होइन र चाहिँ यो विशेष गरी विगत भन्दा अहिले फेरि सुधार पनि भएको अवस्था छ यहाँले राख्नु भएको सन्दर्भ दलहरूको न्यूनतम साझा कार्यक्रम एउटा दीर्घकालीन नीति कार्यक्रम आउनुपर्छ भनेर भन्दै गर्दा त्योभन्दा अगाडि निजी क्षेत्रको एउटा साझा धारणा आयो हुँदैन हजुर डेफिनेटली हामी चाहिँ के छ भन्दाखेरि हामी एउटा निजी क्षेत्र भनेको एउटा चाहिँ सरकारको एउटा संभागको रूपमा अगाडिको चाहिँ साइकलको अगाडिको पहिया चाहिँ सरकार पछि पछि हामी निजी क्षेत्र हुन्छौँ होइन पक्कै पनि निश्चित रूपमा सरकारले ल्याएको नीति नियमलाई पछि पछि नै भएर बिग्रेको होइन यसो भनेको छ सरकार भनेको त अब हाम्रो मुलुकको गार्जियन हो होइन यसमा सहकार्य गर्नेमा पछि पछि भन्न खोजेको किन नीतिगत कुरा ट्याक्सको कुरा वैदेशिक लगानीको कुरा निर्यातको कुरा आयातको कुरा सबै कुरा त सरकारले नै एउटा भिजन ल्याउँछ नि हामी निजी क्षेत्रले चाहिँ यो गर्दाखेरि मुलुकको लागि यसरी हिट हुन्छ अन्तर्राष्ट्रिय क्षेत्रमा यस्तो छ भन्ने कुरा सुझाएका छौँ र यसमा चाहिँ सरकारले पनि अवलम्बन गरेको अवस्था पनि छ एकाधवटा कुरा चाहिँ नभएर हामी अलिकति अप्ठ्यारोमा छौँ यसलाई पनि एउटा सबल र चाहिँ सक्षम बनाएर आर्थिक नीति दरिलो रूपमा लिएर जाउँ भन्ने मेरो आग्रह हो अर्थनीति मौद्रिक नीति नै विभिन्न ढङ्गले प्रभावित हुने गर्छन्
र निजी क्षेत्रकै विभिन्न कर्पोरेट हाउसहरुको आफ्नो स्वार्थ त्यहाँ बाजिन्छ त्यसको चाहिँ छाया त्यहाँ देखिन्छ भनेर आलोचना नि हुने गरेछ नि निजी क्षेत्रको एउटा ठूलो घरानाको त्यस्तोमा चाहिँ छत्र छायामा मुलुक सरकार परिनु हुन्न आम जनता चाहे ठूला होस् चाहे सानो होस् लाई हिट हुने गरी व्यवसायलाई एउटा प्रवर्धन गर्नलाई उद्यमीलाई सफलता बनाउनको लागि सरकारी नीति नियम हुनु पर्दछ भन्ने कुरा म राख्न चाहन्छु सरकारको नीति नियम पनि एकदमै हाम्रो विगत भन्दा धेरै राम्रो छ सुधार भइरहेछ हैन त्यसमा कुनै दुविधा छैन एकात वटा कुरा हुन सक्ने म कुरामा पनि गरिनु पर्यो त्यसलाई नचुकाऊ र चाहिँ भूल नगरौ भन्ने मेरो आग्रह हो हामी खाद्य वस्तु निर्यात गर्ने अवस्थाबाट अहिले अर्बौंको आयात गर्ने अवस्थामा छौ यसलाई बदल्न त बदल्नु नै छ हजुर यसको निम्ति अब गरिनुपर्ने के विगतमा हो हामी निर्यात गर्थ्यौँ अहिले चाहिँ तपाईँको केवल चामल मात्रै हामीले तपाईँको 10,50,000 मेट्रिक टन धान 10,20,000 मेट्रिक टन कनिका चाहिँ 50,000 मेट्रिक टन हामी चाहिँ आयात गर्छौँ जुन चाहिँ हाम्रो देशलाई चाहिँ अहिले स्वदेशमै उत्पादित चामल र धान चाहिँ अपुग्छ भन्दाखेरि यो क्षेत्रतिर कमसेकम कृषि क्षेत्रमा चाहिँ छिटोभन्दा छिटो भन्नासार ओभरनाइट आजको भोलि नै हुने कुरा होइन केही समय लाग्छ 2-4 वर्ष लाग्न सक्छ एउटा विकास गर्ने मोडेल के हुनसक्छ पक्कै पनि यसको लागि चाहिँ कृषि एउटा आधुनिकीकरण यान्त्रिकरण सिँचाइको सुविधा दिने होइन र चाहिँ त्यो किसिमबाट चाहिँ हामीले खेती प्रणालीलाई पनि नवीनतम तरिकाले लानु पर्यो हेर्नुहोस् अब हामी कहाँ के छ भने जुन एउटा पौराणिक किसिमको खेतीपाती छ होइन अझै पनि एउटा सोइल टेस्ट गरेर खेतीपाती गर्ने प्रचलन छैन नयाँ विधिमा जाउँ भन्ने कुरा कि हामीभन्दा चाहिँ धेरै सानो मुलुक इजरायलले तपाईँको त्यहाँको जनता केवल चाहिँ भनौँ न 2% मुनि चाहिँ कृषिमा काम गर्ने मुलुकलाई आत्मनिर्भर बनाएर उहाँले विश्वलाई निर्यात गर्छ भनेदेखि हामी यो कृषि प्रधान मुलुक झन्डै हाम्रो चाहिँ 65-66% चाहिँ यहाँ कृषिमै अझ पनि हामी निर्भर छौँ होइन भन्दाखेरि हामीले त्यही चिज आयात गरेपछि हाम्रो अर्थतन्त्रको अवस्था के होला भन्दाखेरि हामीले विधि अनुसार टेक्नोलोजी नयाँ नयाँ अनुसार अन्तर्राष्ट्रिय क्षेत्रमा के कस्तो छ त्यो ठाउँमा चाहिँ एउटा चाहिँ ट्रेनिङ लिएर सिकेर त्यो विधि चाहिँ छिटोभन्दा छिटो कृषिमा यान्त्रिकरण आधुनिकीकरण गर्नु पऱ्यो यसको साथसाथै हामीसँग भएको एउटा नेचुरल रिसोर्सेसहरू भनौँ न जलस्रोतको भण्डारण भयो अब जडीबुटी जन्ने कुराहरू भए जुन जुन छ त्यसलाई प्रोसेसिङ प्रवर्धन ब्रान्डिङ र चाहिँ यो बिजुली पनि सक्दो हामीले अहिले व्यापार घाटा त खानेकुरा र चाहिँ पेट्रोलियम प्रडक्टको छ भन्दाखेरि हाम्रो प्रचुर मात्रामा बिजुली छ भने हाम्रो मुलुकलाई एउटा इलेक्ट्रिफिकेसनमा लाग्नु पर्यो अनि खासमा जानुपर्ने चाहिँ कृषि पर्यटन र जलस्रोतमा एकदमै यो तिनवटामा गर्नासार हामीसँग यत्रो रिसोर्सेसहरू छ रमणीय ठाउँहरू छ हामी छिटै यो क्षेत्रबाट चाहिँ मुलुकलाई अगाडि बढाउन सक्छौँ र यो चाहिँ हामी अलिकति फास्ट ट्र्याकमा जानुपर्छ भन्ने मेरो आग्रह हो कि भइरहेछ ढिलो भइरह्यो अलिकति चाहिँ कसुवाको गतिमा भन्दा पनि चितुवाको गतिमा अगाडि बढ्नुपर्छ भन्ने मेरो आग्रह हो दसैँ पनि नजिकिनै छ योसँग सम्बन्धित केही सन्दर्भहरू जोडौँ कि हामी अधिकांश उपभोग्य वस्तुहरू बाहिरबाटै आयात गरिरहेका छौँ लुगादेखि लिएर खानेकुरासम्म भनेपछि अहिलेको यो कोभिडको समस्या टरिसकेको छैन विभिन्न व्यापारिक नाकाहरूमा अवरोध कायम रहिरह्यो त्यसलाई चाहिँ सधैँका लागि सुचारु गर्ने हिसाबले नीतिगत कूटनीतिक कुन ढङ्गले हुन्छ सम्बोधन गर्नु पर्यो भन्ने आवाज पनि उठ्ने गरेका छ खासमा अहिलेको दशैँसँग लक्षित रहेको व्यापार र नाकाहरूको चुनौती त्यसलाई सामना गर्नको निम्ति के गरिरहनु भएको छ कतिपय कुराहरू हामीले व्यावसायिक सङ्गठनको एप्रोचले पनि नपुग्ने अवस्थामा थियो होइन हाम्रो आफ्नो तर्फबाट गर्ने पहल चाहिँ निरन्तर रूपमा हामीले महामारी वाणिज्य दूतावास छ नि विशेष गरी यो तातो पानी र केरिङको नाका बन्न भएको विषयमा हामीले पहल गरेका थियौँ तिब्बततिर ग्वाङजाउतिर होइन हामीले पनि पहल गरेका थियौँ तर यसको लागि एउटा सरकारी तौरबाटै हाई लेभलबाटै हुनुपर्छ भनेर चाहिँ विगत महिनामै हामीले सुझाएका थियौँ होइन अब महामहिम राजदूतज्यूहरूलाई पनि आग्रह गरेका थियौँ बेजिङतिर नेपाली राजदूत जो हुनुहुन्छ चाइनाको त्यसको साथसाथै सम्बन्धित मन्त्रालयमा वाणिज्य मन्त्रालयमा पनि हामीले आग्रह गरेका थियौँ सरकारले त्यो विषयमा चाहिँ एकदम गहनपूर्वक छलफल गरेर हालसालै चाहिँ यो
टाटो पानी नाका र केरु नाका चाहिँ खुलेको अवस्था छ यो दशैंको मुखमा आएर विगतमा चाहिँ त्यहाँ चाहिँ यो कोभिडको कारणले भनेर चाहिँ यो तिब्बतमा चाहिँ कोभिड फैलेको अवस्थाले चाहिँ बन्द गरेको अवस्था चाहिँ अहिले हालसाले खुलेको अवस्था छ र त्यसबाट केही अब दशैंको मुखमा केही सामानहरू चाहिँ भित्रिने अवस्था छ तर त्यहाँ विगत महिनौ बन्द भएको कारणले थुप्रै मान्छेहरूको जो कतिपय चाहिँ कुहिने आइटम पनि फलफुल थिए लसुन थिए त्यस्तोहरू चाहिँ कुहिएको पनि अवस्था छ अरबौँ चाहिँमा व्यापार घाटा पनि भएका छ आयातकर्ताहरूको होइन यसलाई एउटा चाहिँ सुचारू रूपले हामीले दिगो रूपले चाहिँ विस्तार गर्नुपर्छ र चाहिँ यो हामीले थुप्रै चाहिँ चिनतिर नयाँ नयाँ नाकाहरू पनि खोल्ने भन्ने कुराहरू आइरहेछ सरकारको द्विपक्षीय बिच वार्ता पनि भएको छ तर मेरो भनाइ के छ भने धेरै नाका खोलिराख्नुभन्दा पनि आवश्यकता त गर्नु पनि पर्ला मुलुकको लागि तर यो तातो पानी र केरुङ यो दुईवटा नाकालाई चाहिँ एकदमै व्यवस्थित रूपले सुचारू रूपले चाहिँ यसलाई चाहिँ परिचालन गर्नुपर्छ यो दुईवटा नाकामा 72 सालको भूकम्पदेखि नै अलिकति डिस्टर्ब भएको अवस्था छ र पटक पटक त्यहाँ चाहिँ बन्द हुने कहिले चाहिँ एउटा चाहिँ भनौँ न एउटा कोभिडकै कारण भयो मुख्य लामो त्यसबाट पनि भयो होइन अब यो चाहिँ भूकम्पको बेलाको गर्दाखेरि खासामा जुन किसिमको क्षतिविक्षति गयो त्यहाँको चाहिँ अब त्यो पोर्ट नै सारेर न्यालमा लगेको अवस्था छ भनेदेखि यो नाका चाहिँ एउटा अन्तर्राष्ट्रिय नाका हो दुई देशबिचको होइन हामीलाई चाहिँ एकदमै आवश्यक भएको नाका हो यसलाई चाहिँ एउटा व्यवस्थित रूपमा निरन्तर रूपमा जस्तै अब हामीले भनौँ न अब वीरगन्ज नाका कलकत्ता नाका भैरवा नाका र कुन कुन चाहिँ सिपोर्टहरूमा बाट हुने नाकाहरू त हाम्रो चाहिँ चलिरहेछ नि होइन भन्ने नाकाहरूबाट हाम्रो आउने सामानहरू मात्रै धेरै भयो पठाउने कुराहरूमा पनि अलिकति ध्यान पुर्याउँ यो नाकाको विषयमा हामीले अलिकति निर्यात प्रवर्धनको लागि विशेष गरी तपाईँको भारतसँग पनि हाम्रो समस्या हुने चिनसँग पनि समस्या हुने त्यो मुख्य समस्याको जड भने के छ भने हामीसँग भन्सारको मुख्य नाकामा एउटा अन्तर्राष्ट्रिय लेभलको चाहिँ क्वारेन्टाइन लाइफ छैन कि जुन कुरा हुन राखिनुपर्छ भनेर चाहिँ सरकारलाई हामीले सुझाएका पनि थियौँ होइन र यो क्वारेन्टाइन लाइफ भयो भनेदेखि यो निर्यात प्रवर्धन हुन्छ हेर्नुहोस् मुख्य भन्सार नाकामा किन भन्दाखेरि त्यो अन्तर्राष्ट्रिय लेभलको ल्याबमा परीक्षण गर्दाखेरि त्यो हाम्रो जुन ल्याबमा आयो विदेशमा जाँदाखेरि पनि त्यही आउँछ त्यो एउटा ल्याबको व्यवस्था गऱ्यो भने जे पायो त्यही भरभरती भित्रिने होइन कतिपय कुरा छिटै छिटै देश एक्सपायरी आउने सामान पनि आउन सक्छ नि हामी आयातमा आँखा चिम्लेर गरिरहेछौँ भनेदेखि अब हामी चाहिँ आयातमा पनि व्यवस्थित गर्नुपर्छ जे पायो त्यही आयात गरिनु भएन हेल्थ हाजर्ड हुने कुरा पनि गरिनु भएन होइन मुलुकको एउटा चाहिँ आम जनताको चाहिँ स्वास्थ्य पनि हेर्नु पऱ्यो होइन तर त्यसको साथसाथै एउटा इन्टरनेसनल प्र्याक्टिस के छ त एक्सप्लोर गर्नको लागि जुन एउटा अरू देशले मापदण्ड पुरा गरेको त्यस्तो किसिमको एउटा लाइभ सिर्जना गऱ्यो भने हाम्रो निर्यातमा पनि निश्चित रूपमा प्रवर्धन हुन्छ काठमाडौँ महानगरपालिकामा नयाँ नेतृत्व आइसकेपछि यहाँको अनधिकृत संरचना हटाउने व्यापार व्यवसाय सबै कुराहरूलाई चाहिँ व्यवस्थित गर्ने भनेर जुन खालको अभियान आइरहेको छ ठाउँ ठाउँमा व्यवसायहरूबाट कति ठाउँहरूमा अवरोध पनि सिर्जना भएका घटनाहरू छन् त्यसमा चेम्बरले महानगरपालिकासँगको सहकार्य अथवा उसँगको हातेमालोलाई कसरी अगाडि बढाउने कुनै पनि मुलुकमा ऐन नियम पालना हुनुपर्छ त्यसमा दुविधा भएन होइन हामी कहाँ जुन किसिमको अहिले यो दशैंको मुखमा आएर एउटा गोर्खापत्रमा 35 दिने नोटिस भनेर महानगरपालिकाले जारी गरेको थियो होइन यस्तो छ कि जुन यो सानो सानो पसल दोकानदारी गरे उहाँले गोर्खापत्रै पढाउने कि 5-7% मात्र ऊ हुन्छ होइन यसलाई चाहिँ के छ भनेदेखि यो सम्बन्ध चाहिँ पढे पनि होइन होइन यस्ता सूचना निस्किरहन्छ होइन होइन त्यस्तो हेलचेक्राइट त गर्ने कुरा आएन नि जो मान्छे पढाएको छ उहाँलाई हामीले केही समय दिनुहोस् भन्ने कुरा यो चाडपर्व मनाउन दिउँ होइन र चाहिँ हामीलाई केही समय दिनुहोस् उनीहरूले थाहा पनि हुँदैन कि त्यो भाडामा बस्नेलाई घर जग मालिक एकजना हुन्छ नगरपालिकासँग के कस्तो नक्सा भएको भन्ने त्यो भाडामा बस्ने पसलेहरूलाई व्यवसायले थाहा हुँदैन होइन त्यसलाई अलिकति समय जुन यो 35 दिने दियो नि त्यस्तै गरेको जस्तो ठाउँमा अब यो व्यवसायले पनि तपाईँहरूको यो यस्तो किसिमको अब देशमा विगतदेखि चलिरहेको कुरा त्यहाँ उसले चाहिँ कुनै पसल या चाहिँ अफिस भाडामा लिँदाखेरि तिम्रो नक्सा के छ भने चलन छैन नि त हाम्रो त लिने दोकानदारी गर्ने व्यवसाय गर्ने छ भने त्यसलाई अलिकति समय दिनुपर्छ भन्ने मेरो भनाइ हो होइन मुलुकलाई व्यवस्थित र चाहिँ ल एन्ड अर्डर मात्र चलाउनु पर्छ त्यसमा कुनै दुविधा छैन र चाहिँ यो दसैँ तिहार जस्तो पर्वमा केही चाहिँ एउटा
सहजीकरण गर्दिने हैन किन वर्षौं वर्षौं त्यस्तो भइराछ नि त भन्दाखेरि यसलाई व्यवस्थित गरेर फेरि सधैं त्यस्तो हैन मतलब कस्तो छ भने कि तपाईहरुको 35 दिनेको ठाउँमा हैन अर्को चाहिँ 35 दिन गरे भने त दशैं तिहार त काट्यो नि हामी तपाईलाई चाहिँ यो स्थानीय तपाईहरु व्यवसायको लागि तपाईहरुको चाहिँ एउटा संरक्षणको लागि सहुलियतको लागि सुविधाको लागि कुनै सामान चाहिँ यताउति सार्नको लागि अर्को ठप दिया छौ यत्रो चाहिँ समयमा चाहिँ तपाईले अब यो छटासुङ्लो थियो हाम्रो अलिकति व्यवस्थित गर्नु त राम्रै छ शहरलाई एउटा व्यवस्थित गर्नु यो कसले पनि अवधारणामा दुविधा छैन भन्ने कुरा राख्न चाहन्छु अवधारणामा सहमति तर कार्यान्वयन चाहिँ भाका सार्न पर्यो भन्ने मतलब त्यो यो दशैं तिहारलाई अलिकति फोकस गरेर हुन त कानूनले चाहिँ चार बड बड भन्दैन एउटा मानवीय सहयोग एउटा मानवीय धारणा जुन चाहिँ जनप्रतिनिधिले ठ्याक्कै गर्दाखेरि तपाईँको चाहिँ खुत्रुकै मर्ने गरी चाहिँ अन्त्यमा यो प्रसङ्ग पनि मैले चाहिँ यता यति मात्र भन्नु खोजेँ कि त्यो चाहिँ अलिकति सहजीकरण गरेर यसलाई व्यवस्थित गर्नुपर्छ त्यसमा कुनै दुविधा छैन र अन्त्यमा यहाँ हामीले सुरु पनि त्यहीँबाट गरेका थियौँ कि 3.5 दशकदेखि व्यवसायमा छु भनेर हामीले यो कार्यक्रममा जति सन्दर्भहरू उठायौँ यो गरिनु पर्थ्यो यसो गरिनु पर्थ्यो भनेर हामीले गर्दै आएको चर्चा थियो तर त्यसले चाहिँ सार्थक रूप पाउनु नसक्दाखेरि अब अहिले दशैंको मुख छ युवाहरू रोजगारीका लागि विदेशी नै त्यो क्रम कायमै छ चलिरहेकै छ कोभिडका कारण जान नपाउँदा केही रोकिए पनि अहिले फेरि चाहिँ रोजगार गन्तव्यहरूमा गइरहेको छन् कस्तो अनुभूति हुन्छ कि वर्षौँदेखिको जुन यहाँ रोजगारी सिर्जना गर्न नसक्ने र युवाहरू यसरी बाहिर रहँदाखेरि यसलाई बदल्नुपर्छ भन्ने निश्चित रूपमा यसलाई हामीले बदल्नै पर्छ र अहिले चाहिँ जति हाम्रो देशमा चाहिँ युवा शक्ति छ मुलुकले काम दिन सकेको अवस्था छैन भनेको विशेष गरी एउटा स्किल ट्रेन माइन्ड पावर विदेशमा काम गरेर केही बिग्रिने कुरा होइन किनभने यहाँ कामको मौका छैन मेरो भने चाहिँ के छ भन्दाखेरि त्यो युवा शक्ति उत्पादन हुने कामै छैन भने त्यो पनि भएन तर हामीले सरकारले विशुद्ध गर्नुपर्ने कुरा एउटा म तपाईँको यो मिडिया मार्फत के राख्न चाहन्छु भनेदेखि जो हाम्रो युवाहरूले विदेशमा केही वर्ष त्यहाँ केही काम सिक्नुहुन्छ होइन र चाहिँ काम गरिरहनु भएको छ उहाँले त्यो उहाँले सिकेको सिप उहाँहरू स्वदेश फर्किँदाखेरि एउटा इमिग्रेसनमा हाम्रो युवाले के कस्ता काम विदेशमा सिकेर एउटा डाटा हाल्ने कि डाटा हालिने उहाँले के त्यो सिकेको कामलाई चाहिँ नेपालमा आउँदाखेरि हामीले स्वदेशमै त्यस्तो किसिमको एउटा उत्पादन क्षेत्रमा छ कि एउटा चाहिँ सेवा क्षेत्रमा छ कि कुन क्षेत्रमा छ त्यो किसिमको त्यो युवालाई चाहिँ स्वदेशमै काम गर्ने अवसर चाहिँ हामीले उत्पादन गर्नुपर्छ फेरि दोहोरिएर जानुपर्ने बाध्यता सकेसम्म त्यो उहाँहरूलाई चाहिँ रिपिटली पठाउने भन्दा पनि उहाँले सिकेको सिप यो चाहिँ हाम्रो देशमा उत्पादन गरी त्यही मुलुकलाई एउटा ब्याकअपको रूपमा काम गर्न सकिन्छ जुन विगतमा मैले 1986 कुरा गर्छु चिन पनि त्यस्तै थियो उहाँहरूले चाहिँ जापानमा गएर धेरै कुरा ट्रेनिङ गर्थे सिक्थे आज चिन कहाँबाट कहाँ पुग्यो सिकेको सिपबाट उहाँले उत्पादनमा परिवर्तन गर्यो त्यो सरकारी एउटा नीतिले गर्दाखेरि आज चिन विश्वको चाहिँ होइन दोस्रो धनी भनेर आइरहेछ सबै एसियामा सबैलाई उसले फड्को मारिरहेछ जुन मुलुकमा सिक्यो जापानबाट पनि कतिपय टेक्निकल कुराहरू उहाँले सिक्यो त्योभन्दा अगाडि गइसकेको अवस्था छ भने हामीले पनि एउटा स्वदेशमा एउटा चाहिँ विदेशी ठुल्ठुला कम्पनीहरूको होइन ठुला ठुला इन्डस्ट्रीमा भन्यो सानो सानो मोबाइल जस्तो स्पोर्ट्स सुज होइन कुनै गार्मेन्ट होइन हामीसँग अहिले बिजुली छ युवा शक्ति छ भन्दाखेरि त्यो सिकेको सिपलाई एउटा चाहिँ कुनै एउटा अहिले हुन त सरकारले 50 वर्ष जमिनको लिज पनि दिने पनि एउटा प्रसार ल्याइसकेको छ भने त्यो चिजलाई चाहिँ हामीले नेपालमा कोरिया प्रडक्ट चाहिँ कोरियन ग्रामै भनेर राखिदिए पनि भयो नामाकरण क्या अनि त्यसै चाहिँ कुनै किसिमको एउटा युरोपको छ भने त्यो त्यसको एउटा भिलेज भनेर कन्सेप्ट डेभलप गरेर उहाँहरूको लागि हामीले उत्पादनको काम गरिदिने होइन जुन चाहिँ भियतनाममा सामसुङ मोबाइल चाहिँ कोरियाको त्यहाँ सम्पूर्ण सामान त्यहीँ उत्पादन गर्छ त्यहाँबाट नै विश्वव्यापी निर्यात हुन्छ हामीले पनि ठुल्ठुलामा चाहिँ एउटा ढुवानी कस्ट धेरै लाग्नेले अलिकति गाह्रो हुन्छ ससाना किसिमको हाते इन्डस्ट्री जुन एउटा भ्यालुएबल पनि हुने होइन र विशाल मुलुक दायाँ बायाँ छ त्यता पनि जान सक्ने त्यस्तो उद्यमशीलतिर चाहिँ हामी जानुपर्छ भन्ने कुरा चाहिँ सकिन्छ र साथसाथै यो हामीले अहिले सक्ने कुरामा चाहिँ अहिले आइटी सेक्टर जुन छ एकदमै अहिले हामीसँग एउटा युवाहरू पनि छन् थुप्रै आइटी सेक्टरका होइन यसलाई पनि एउटा चाहिँ उत्पादनशील बनाएर आइटी सेवालाई पनि एक्सपोर्ट गर्नुपर्छ भन्ने कुरा राख्न चाहन्छु हस् समय र संवादका लागि धन्यवाद हस् तपाईँलाई पनि धन्यवाद र दर्शकबिन एपी ट्रेड टकका लागि हुनुहुन्थ्यो
नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्ल. कार्यक्रमको यो श्रृङ्खला यति नै. हेर्दै रहनु होला एपी वान. नमस्कार. Presentation.